हेर्नुस् यहाँ गाजा चाहिँ के भएछ, एक्सिडेन्ट भएछ मजाले ल हेर्नुस्, चट्ट परेर एक्सिडेन्ट भएछ ल हेर्नुस् तपाईँहरू। ओ माई गॉड, यु कैन सी हियर इट्स टू डेन्जरस। वन हियर वन हियर लु राइट दियर, यु कैन सी हियर इट्स टू डेन्जरस राइट दियर। वन कार हियर अनि वन हियर राइट दियर, लुक right there, look in the west park, you see west park and barrier park drive, you can see here look budo bajare thyo yaha hera o beta yaha la bijak chha bijak tyo dhua pura uyo bhairacha cha aba hamro ga turning hudai cha। आउँदैछ गाडी, हेर्नुहोस् तपाईँहरूले पनि सक्नुहुन्छ। गाडी मेरो टर्निङ हुँदैछ, तपाईँ देख्न सक्नुहुन्छ टर्निङ हुँदैछ। तपाईँहरूलाई म टर्निङ गराउँदैछु, सकिएछ नि त रातो गाडी। हेर्नुहोस् रातो पनि बोल्यो सुनबस भनेर, गाडी त ओ गाडी त्यस्तो भएछ हो। हेर्नु सक्नुहुन्छ गाडी, गाडी पुरा निक्लेछ, अगाडि यहाँ ठोक्छ, यो पनि ठोकिएर आएछ। थ्री कार एक्सिडेन्ट भएको छ, यु क्यान सी हियर टु राइट दियर एन्ड राइट हियर वान। बल्ल बल्ल बाटो खुल्यो, बाटो खुल्यो, रातो रातोमा येल्लोमा ल्याएर येल्लोमा ल्याउने भयो।